सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयको पनि शारीरिक शिक्षामा रहेको पाठ 3 भित्र शारीरिक व्यायाम भन्ने जुन पाठ छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि पाठ 2 सम्मको स्वास्थ्य तथा शारीरिक शिक्षाको शारीरिक शिक्षा भन्ने जुन पाठ छ त्यो पाठहरू सकिसकेका छौँ र त्यो पाठहरू तपाईँहरूले भाइ बहिनीहरू स्वास्थ्य तथा शारीरिक शिक्षाको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल त्यसलाई त्यहाँबाट हेरेर बुझ्न सक्नुहुन्छ। र आज हामी विशेष गरेर पाठ 3 भित्र रहेको शारीरिक व्यायाम भन्ने जुन पाठ छ त्यसको बारेमा चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, शारीरिक व्यायामलाई हामी फिजिकल ट्रेनिङ भनेर भन्छौँ है त। फिजिकल ट्रेनिङ, अङ्ग्रेजीमा फिजिकल ट्रेनिङ भनेर भन्छौँ। ल छोटकरीमा हामी यसलाई के भन्छौँ भन्दा पिटी भन्छौँ। ल यो कुरा हामीले सम्झनुपर्छ है त। ल तपाईँहरूलाई कसैले पिटी भनेको के हो भनेर सोध्यो भने हामीले के भन्छौँ? फिजिकल ट्रेनिङ अर्थात् शारीरिक व्यायाम। ल यसकै बारेमा थोरै चर्चा गरौँ अनि हामी हाम्रो पाठमा अगाडि बढौँ है त। ल हेर्नुहोस् त, अब के हो त यो फिजिकल ट्रेनिङ अर्थात् शारीरिक व्यायाम भनेको चाहिँ कस्तो रहेछ त, त्यही कुरा अब म तपाईँहरूलाई बताउँछु। ल ध्यान दिएर सुन्नु होला। आफ्नो अगाडि किताब, कपी, त्यसै गरी पेन लिएर बस्नु होला र महत्त्वपूर्ण लागेका जुन मुद्दाहरू छ त्यसलाई टिप्नु होला ताकि तपाईँहरूलाई परीक्षामा पढेर लेख्नको लागि सजिलो होस् है त। ल भाइ बहिनीहरू, अब शारीरिक व्यायाम जसलाई हामी फिजिकल ट्रेनिङ भन्छौँ अङ्ग्रेजीमा र छोटकरीमा पिटी भनेर भन्छौँ है त। हो त्यो भनेको के हो, त्यसको अर्थ के हो त भन्दाखेरि हाम्रो जुन शरीर छ त्यो शरीरका सबै अङ्गबाट हुने जुन कसरत छ त्यसलाई हामी शारीरिक व्यायाम भनेर भन्छौँ है त। ल हाम्रो शरीरमा भएका जुन अङ्गहरू छ हो त्यो अङ्गबाट हुने जुन कसरत छ त्यसलाई चाहिँ हामी शारीरिक व्यायाम भनेर भन्ने रहेछौँ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल अब यसको परिचय दिएको छ र के हो शारीरिक व्यायाम, त्यो कसरी गरिन्छ, कस्ता कस्ता शारीरिक व्यायामहरू रहेछन् र यसबाट के फाइदा हुने रहेछ हाम्रो शरीरलाई, हो त्यही कुरा चाहिँ अब हामी चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको परिचयतिर जाउँ है त। के रहेछ त शारीरिक व्यायाम, त्यही कुरा अब हामी विस्तृत रूपमा अध्ययन गरौँ है त। ल हेर्नुहोस् त, शारीरिक व्यायाम अङ्ग्रेजी शब्द फिजिकल ट्रेनिङको नेपाली रूपान्तरण हो जसलाई पिटीको नामले पनि चिनिन्छ। ल हेर्नुहोस् त, के रहेछ शारीरिक व्यायाम, जुन अङ्ग्रेजी शब्द छ फिजिकल ट्रेनिङ। हेर्नुहोस् है, यो अङ्ग्रेजी शब्दलाई तपाईँहरूले याद गर्नुहोस्। फिजिकल ट्रेनिङ भन्छ हो, त्यसको नेपाली रूपान्तर हो जसलाई हामी छोटकरीमा पिटी भनेर भन्छौँ है त। पिटी, फिजिकल ट्रेनिङलाई पिटी भनेर भन्छौँ है त। अब यसको शाब्दिक अर्थ, यसको यो जुन शब्दको अर्थ के छ भन्दाखेरि शरीरका सबै अङ्गबाट हुने जुन कसरत छ त्यसलाई चाहिँ यसले जनाउने रहेछ, त्यसको बोध गराउने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, पिटी भन्ने बित्तिकै के कुरा बुझ्ने रहेछौँ हामीले, शरीरका हाम्रो जुन शरीर छ त्यसमा भएका अङ्गहरूबाट हुने जुन कसरत छ त्यसलाई हामी पिटी भन्ने रहेछौँ। हाम्रो अङ्गहरू भनेको हात, गोडा, कम्मर हो, योबाट हुने जुन कसरतहरू छ, व्यायामहरू छ त्यसलाई हामी फिजिकल ट्रेनिङ भनेर भन्ने रहेछौँ अर्थात् पिटी भन्ने रहेछौँ, अर्थात् शारीरिक व्यायाम भनेर भन्ने रहेछौँ। ल अब शारीरिक व्यायाम भन्नाले ती शारीरिक क्रियाकलापलाई बुझाउँछ जसले शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्छ। ल हेर्नुहोस् त, शारीरिक व्यायाम भन्नाले के बुझ्ने रहेछौँ, हामीले शरीरको त्यस्तो खालको क्रियाकलाप जसले चाहिँ हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्छ। शरीरको त्यस्तो खालको क्रियाकलापहरू जसले हाम्रो शरीरलाई स्वस्थ, बलियो र तन्दुरुस्त राख्न मद्दत गर्छ। ल हेर्नुहोस् त, अब के कुराहरूको बुझ्नुपर्छ भन्दा नि भाइ बहिनीहरू, जुन यो पिटी थियो नि फिजिकल ट्रेनिङ, पहिला चाहिँ आर्मी अथवा पुलिसहरूले अर्थात् सेना तथा प्रहरीहरूले चाहिँ यसलाई गर्ने भनेर बुझिन्थ्यो र तर अहिले चाहिँ के भएको छ भन्दा अहिले जोसुकै मान्छे, जोसुकै सामान्य जनजीवनमा रहने मान्छेले पनि यसलाई गर्न सक्छ भन्ने कुरा
हामी बुझ्न सक्छौँ है त। ल पहिला चाहिँ के हुने रहेछ भन्दा पिटीलाई सेना तथा पुलिसको कसरत भनेर बुझिन्थ्यो भने अहिले चाहिँ के बुझिन्छ भन्दा यो सामान्य जनजीवनको आवश्यकता, त्यस्तै गरी साथै जुनसुकै विद्यालयमा पनि एक नियमित क्रियाकलापको अन्तर्गत प्रयोग गरेको पाइन्छ। ल हेर्नुहोस् त, पहिला चाहिँ पिटीलाई आर्मी तथा पुलिसले मात्र गर्थे, उनीहरूले गर्ने कसरत भनेर बुझिन्थ्यो भने अहिले चाहिँ के हुने रहेछ, सम्पूर्ण मान्छेहरू र त्यसै गरी विद्यालयमा विशेष गरेर विद्यार्थीहरूले गर्ने भनेर हामी बुझ्न सक्छौँ है त। ल जसले पनि गर्न सक्ने रहेछ फिजिकल ट्रेनिङलाई अर्थात् पिटीलाई। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल त्यसै गरी अब हेर्नुहोस् त, तसर्थ सम्पूर्ण शारीरिक तन्दुरुस्ती एवं स्वास्थ्यका लागि शारीरिक व्यायाम एक उत्तम क्रिया मानिन्छ। ल हेर्नुहोस् त, अब के रहेछ भन्दाखेरि जुन पिटी हामीले गर्छौँ हो, त्यो पिटीले के गर्ने रहेछ, हाम्रो शारीरिक तन्दुरुस्ती एवं स्वास्थ्यका लागि चाहिँ एकदम उत्तम प्रक्रिया अथवा उत्तम व्यायामको रूपमा त्यसलाई हामीले लिनै रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल तपाईँहरूले पनि आफ्नो विद्यालयमा यस्ता खालका कसरतहरू गर्नुभएकै होला, अथवा आफ्नो घरमा पनि यस्ता खालका जुन व्यायामहरू छ, शारीरिक कसरत अर्थात् शारीरिक व्यायामहरू त्यो गर्नुभएकै होला है। ल गर्नुभएको छैन भने पनि भाइ बहिनीहरू तपाईँहरूले यसलाई नियमित रूपमा घरमा गर्नुपर्ने हुन्छ है त, ताकि तपाईँहरूको स्वास्थ्य एकदम राम्रो र तन्दुरुस्त रहोस्। ल अब त्यसको लागि तपाईँहरूले व्यायाम गर्नुपर्ने रहेछ। ल अब हेर्नुहोस् त, अरू के कुरा बुझौँ भन्दाखेरि अब यो पिटी हामीले एकल अथवा जुन शारीरिक व्यायाम छ त्यसलाई एक्लै पनि गर्न सक्छौँ, त्यसै गरी युगल भनेको जोडीमा पनि गर्न सक्छौँ, त्यस्तै गरी सामूहिक जुनसुकै रूपमा पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त, हामीले एक्लै पनि गर्न सक्ने रहेछौँ, दुईजना भएर पनि यो शारीरिक व्यायाम गर्न सक्ने रहेछौँ, र समूहमा पनि हामीले यो जुन शारीरिक व्यायाम छ, फिजिकल ट्रेनिङ छ, त्यसलाई हामी गर्न सक्ने रहेछौँ। ल अब तर के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि त्यसको छनौट व्यक्तिको आवश्यकता एवं अवस्थालाई ध्यानमा राखेर मात्र गर्नुपर्छ। ल एक्लै गर्ने अथवा दुईजना भएर गर्ने अर्थात् समूहमा त्यो पिटी गर्ने अर्थात् शारीरिक व्यायाम गर्ने, त्यसको छनौट चाहिँ केमा भर पर्ने रहेछ भन्दाखेरि व्यक्तिको आवश्यकता अनुसार। ल उसलाई एक्लै गर्दा सजिलो हुन्छ भने उसले एक्लै गर्न सक्छ, त्यसै गरी समूहमा गर्दा उसलाई सजिलो हुन्छ भने उसले समूहमा गर्न सक्छ हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल अब भाइ बहिनीहरू हामीले अर्को कुरा के बुझौँ यहाँ भन्दाखेरि हामीले कक्षा 6मा पनि जुन शारीरिक व्यायाम छ त्यसको बारेमा थोरै बुझेका थियौँ, र यो हाम्रो जुन पाठ्यक्रम छ, सानो टिमीबाट बनाइएको पाठ्यक्रम छ, पाठ्यक्रम विकास केन्द्र र तथा शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत जुन शैक्षिक निकायहरू छ त्यसमा शिक्षकहरूलाई पनि जुन तालिम दिइन्छ हो, त्यो तालिम सम्बन्धी प्याकेज चाहिँ हामी यो पुस्तकमा, हाम्रो यो पाठमा हामी पढ्छौँ है त। ल हाम्रो विद्यालयका बालबालिकाहरूको स्वास्थ्य स्थिति राम्रो बनाउनका लागि, उनीहरूको स्वास्थ्य स्थिति राम्रो होस् भन्ने त्यो ध्यानमा राखेर पाठ्यक्रम विकास केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रले के गरेको छ भन्दाखेरि सम्पूर्ण शिक्षकहरूलाई यसको तालिम दिई र सम्पूर्ण विद्यार्थीहरूलाई उहाँहरूले तालिम गराउनु पर्ने र त्यस्तै खालको प्रावधान राखेर चाहिँ यो खालको प्याकेज, यो खालको विभिन्न शारीरिक व्यायामलाई यहाँ हाम्रो पाठमा समावेश गरिएको छ है त। हाम्रो यो पाठमा विभिन्न 13वटा शारीरिक व्यायामलाई रेखासहित यहाँ प्रस्तुत गरिएको छ। ल यो कुरा चाहिँ हामीले अब सिक्छौँ, यही कुरा सिक्ने हो है त। ल यही पाठ्यक्रममा भएको जुन चित्रहरू छ, कसरी गर्ने त्यसको हामीलाई विधि सिकाइएको छ हो, त्यसलाई हेरेर बुझेर हामी यस्ता खालका शारीरिक व्यायाम अथवा कसरत गर्न सक्छौँ है त, आफ्नै घरमा पनि अथवा विद्यालयमा पनि। ल तपाईँहरूले यसलाई हेरेर बुझेर पनि घरमै यसको अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी विद्यालयमा शिक्षकको उपस्थितिमा, शिक्षकको निगरानीमा मात्र चाहिँ यस्ता खालका शारीरिक व्यायामहरू गर्नु होला है। ल एकदम रमाइलो छ र हाम्रो शरीरलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न र निरोगी राख्नको लागि यी व्यायामहरू हाम्रो लागि अति नै आवश्यक छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब त्यही बारेमा हामी चर्चा गर्दै जाउँ। र कसरी गर्ने रहेछ त्यो व्यायामहरू हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल हेर्नुहोस्, यहाँ शारीरिक व्यायाममा हुने आङ्गिक
क्रियाको रेखाचित्र। ल हेर्नुहोस् त यहाँ चित्र पनि दिएको छ है त। ल चित्रसहित कसरी चाहिँ शारीरिक कसरत गर्ने रहेछ त्यही कुरा हामी अब पढ्दै जान्छौँ। ल पहिलो छ पिटी नम्बर 1। ल पहिलो फिजिकल ट्रेनिङ के रहेछ, पहिलो शारीरिक व्यायाम के रहेछ भन्दा शरीर तन्काउने व्यायाम। ल पहिला चाहिँ के गर्नुपर्ने रहेछ, हामीले पिटी सुरु गर्दाखेरि शरीरलाई तन्काउने व्यायाम गर्नुपर्ने रहेछ। ल यो सबैभन्दा पहिला गर्ने व्यायाम रहेछ, यो कुरा हामीले बुझ्यौँ है त। ल अब कसरी गर्न सकिन्छ त्यही कुरा हामी अब सिकौँ है त। ल हेर्नुहोस् त, जहिले पनि हामीले व्यायाम गर्दाखेरि सुरुको अवस्था, कसरत गर्दा शरीरको अवस्था र अन्तिमको अवस्था हो। यो तीनवटा अवस्थामा चाहिँ हामीले कुनै पनि व्यायामलाई सक्ने रहेछौँ। पहिला सुरुको अवस्था कस्तो हुन्छ, कसरी बस्ने, र त्यसै गरी व्यायाम गरिरहँदा कस्तो अवस्था हुन्छ हाम्रो शरीरको, र अन्तिम अवस्थामा के गर्ने, कस्तो खालको अवस्थामा रहने हो, त्यही कुरा चाहिँ हामी अब यहाँ चर्चा गर्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले के सम्झिनु पऱ्यो, जुनसुकै पिटी गर्दा पनि अर्थात् शारीरिक व्यायाम गर्दा पनि सुरुको अवस्था रहने रहेछ, त्यसै गरी कसरत गर्दै गर्दाखेरिको हाम्रो शरीरको अवस्था हुने रहेछ र अन्तिमको अवस्था हुने रहेछ। ल अन्तिममा शरीरलाई कसरी मिलाएर राख्ने हो त्यही कुरा चाहिँ हुने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब सुरुको अवस्था कस्तो छ त, सुरुको अवस्था हो त्यही कुरालाई बुझौँ। ल हामी अहिले के बुझिरहेछौँ भन्दा शरीर तन्काउने व्यायामको बारेमा बुझिरहेछौँ। ल अब शरीर तन्काउनु व्यायाम गर्दाखेरि हाम्रो शरीरको सुरुको अवस्था कस्तो हुन्छ हेर्नुहोस् त, यहाँ चित्र पनि देखाइएको छ। ल चित्रमा यस्तो खालको सिधा उभिएर सतर्क अवस्थामा बसेको देख्न सक्नुहुन्छ है त यो चित्र। ल के गर्ने रहेछ, कुर्कुच्चा जोडेर सतर्क अवस्थामा उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि हामी देख्न सक्छौँ। यो चित्रमा हेर्नुहोस् त के गरेको छ, कुर्कुच्चा जोडेर। ल हेर्नुहोस् त, यहाँ यो कुर्कुच्चा छ त्यसलाई जोडेको छ र सतर्क अवस्था भनेको उभिएर बस्ने हो, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल यो पहिलो अवस्था रहेछ। अब कसरत गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई जुन तन्काउने व्यायाम छ त्यो गर्दाखेरि अब शरीरको अवस्था कस्तो हुने रहेछ, कसरी चाहिँ शरीरको कसरत गरिरहँदा अवस्था हेर्न सक्ने रहेछौँ, अब त्यसलाई बुझौँ है त। हेर्नुहोस् त, गन्ती 1 र 2मा दुवै हातलाई अगाडिबाट सिधा तन्काएर माथि लैजाने, गन्ती 3 र 4मा बायाँबाट हातलाई बगलमा ल्याई सुरुको अवस्थामा जस्तोको तस्तै उभिने, लगातार गरेर गन्ती 8सम्ममा रोक्ने। ल हेर्नुहोस् त के भनेको रहेछ भन्दाखेरि जब हामी गन्न सुरु गर्छौँ, हामी कसरत गर्दाखेरि गन्दै सुरु गर्छौँ ताकि हाम्रो जुन कसरत गर्ने एउटा शैली छ त्यो नबिग्रियोस् र त्यही अनुसार शरीरलाई तन्काउने, खुम्चाउने हो यस्ता खालको कार्य गर्न सकियोस् है त। ल त्यसै गरी अब गन्ती 1, 2 गन्दाखेरि के गर्ने रहेछ, हामीले के गर्ने, अब यो जुन सतर्क अवस्थामा हामी बसेका छौँ त्यसबाट बिस्तारै यो हातलाई उठाउँदै लाने, बिस्तारै सिधा तन्काएर माथि लैजाने। हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। यो चित्रमा पनि के देखाइएको छ भन्दाखेरि यहाँ ल हेर्नुहोस् त, यहाँ हातलाई अब यस्तो खालको अवस्थामा हामी पहिला थियौँ र पछि बिस्तारै हातलाई सिधा तन्काएर माथि लैरहेको देख्न सक्नुहुन्छ है। ल अब 1, 2 गन्दाखेरि माथि हात पुर्याउने हामीले तन्काएर, त्यसै गरी अब 3 र 4 गन्दाखेरि अब त्यही हातलाई बिस्तारै हेर्नुहोस् त, बिस्तारै बगलमा ल्याएर पहिलेकै सतर्क अवस्थामा रहने। ल बिस्तारै पहिलेकै सतर्क अवस्थामा ल्याई जस्ताको तस्तै उभिने, लगातार गिन्ती 8मा रोक्ने। ल अब 1, 2मा हामीले हात मासतिर लयौँ, सिधा तन्काएर राख्यौँ, 3, 4मा फेरि हात तल दायाँ बायाँ बगलमा ल्याएर राख्यौँ सतर्क अवस्थामा। अब त्यसपछि 5, 6मा फेरि उठाउने, त्यसै गरी 6, 7मा फेरि तल झार्ने हो। यसरी चाहिँ हामीले कसरत गर्न सक्ने रहेछौँ। मासतिर लाने, तलतिर ल्याउने, मासतिर हात सिधा तनक्क बनाएर लाने, तलतिर ल्याउने, मासतिर हात तल लाने, तलतिर तन्काएर ल्याउने हो। यसरी चाहिँ हामी कसरत गर्दा हाम्रो शरीरलाई यसरी राख्ने रहेछौँ। ल यो कुरा हामीले बुझिसकेपछि अब अन्तिम अवस्थामा चाहिँ कसरी उभिने रहेछौँ, कसरी बस्ने रहेछौँ भन्दा दुवै हातलाई अगाडि ल्याएर पेटमाथि दुवै नाडीलाई हल्कासँग क्रस गराएर उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि त्यही देखाइएको छ। ल के गर्न सकिने रहेछ, अन्तिमको अवस्थामा चाहिँ दुवै हातलाई अगाडि ल्याउने, त्यसै गरी यसरी पेटमाथि हाम्रो जुन पेट छ
त्यो माथि हातलाई ठ्याक्क क्रस बनाएर दाहिने हात देब्रे गोडातिर, देब्रे हात दाहिने गोडातिर यसो फर्काएर क्रस बनाएर उभिने। ल यसरी चाहिँ हामी शरीर तन्काउने व्यायामको जुन सुरुको अवस्था, त्यसै गरी कसरत गर्दाखेरि शरीरको अवस्था र अन्तिमको अवस्था हेर्न सक्ने रहेछौँ। ल यो चित्रमा देखाए अनुसार नै भाइ बहिनीहरू तपाईँहरूले यसको अभ्यास गर्नु होला है, आफ्नो घरमा, त्यसै गरी विद्यालयमा हो। यसै गरी तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब त्यो पछि पिटी नम्बर 2मा, अब फिजिकल ट्रेनिङ 2मा चाहिँ के गर्न सकिने रहेछ भन्दा हात र गोडाको व्यायाम। ल ऐना शरीर तन्काउने व्यायाम हेऱ्यौँ हामीले, अब चाहिँ हात र गोडाको व्यायाम हेर्ने रहेछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेर्नुहोस् त अब कसरी गर्न सकिने रहेछ, यसमा पनि चित्रहरू देखाइएको छ। यही चित्रहरूलाई हामी बुझ्ने कोसिस गर्छौँ है त। ल अब सुरुको अवस्था, यसमा पनि त्यसै गरी कसरत गरिरहँदा शरीरको अवस्था र अन्तिमको अवस्था, यही तीनैवटा अवस्थालाई हामीले बुझ्ने रहेछौँ। ल हेर्नुहोस् त अब सुरुको अवस्थामा कसरी बस्ने, ल हेर्नुहोस्। अब हामीले हात र गोडाको व्यायाम गर्न खोज्दैछौँ, कसरी गर्न सकिने रहेछ हेर्नुहोस् त। ल पहिलो सुरुको अवस्थामा हामी के गर्ने रहेछौँ, दुवै हातलाई अगाडि ल्याएर पेटमाथि दुवै नाडीलाई हल्कासँग क्रस गराएर उभिने। ल हेर्नुहोस् त यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला सतर्क अवस्थामा रहने र दुवै हातलाई पेट नजिक ल्याएर क्रस बनाएर उभिने। ल अब यो चाहिँ सुरुको अवस्था हो। अब कसरत गरिरहँदाखेरि चाहिँ हाम्रो शरीरको अवस्था के हुन्छ त्यही कुरालाई हामी बुझौँ है त। ल अब के गर्ने, सुरुमा गन्ती 1मा दुवै कुँडालाई खुम्च्याउँदै क्रस गरी राखेको हातलाई बिस्तारै दायाँ बायाँ फैलाउने। ल हेर्नुहोस् त गन्ती 1 गन्दाखेरि के गर्नु पर्यो, जुन यो हामीले हात बानिरहेका छौँ, यसरी क्रस बनाइरहेछौँ हो, त्यसलाई चाहिँ अब बिस्तारै फैलाउने काम गर्छौँ। कसरी फैलाउने भन्दा पहिला घुँडालाई बिस्तारै खुम्च्याउने। ल हेर्नुहोस् त यहाँ पहिलो चित्र देख्न सक्नुहुन्छ, कसरत गर्दाखेरि शरीरको अवस्थाको यो पहिलो चित्र। ल पहिला के गरेको रहेछ, यो घुँडालाई यहाँ हेर्नुहोस् त, यो घुँडा छ, यसलाई खुम्चाइरहेको हामी देख्न सक्छौँ। ल पहिला घुँडालाई खुम्च्याउने रहेछ बिस्तारी। अब त्यो गरिसकेपछि जुन क्रस गरिरहेको हात छ त्यसलाई चाहिँ यसरी दायाँ बायाँ यसरी फैलाउने। ल दायाँ बायाँ फैलाउने 1 गन्दाखेरि है। अब 2 गन्दाखेरि के गर्न सकिने रहेछ हेर्नुहोस् है त। अब गिन्ती 2मा दायाँ बायाँ भएको हातलाई अगाडि ल्याएर पेटमाथि क्रस गराइराख्ने। यति बेला पहिले खुट्टाको कुर्कुच्चा र अन्त्यमा पन्जाले टेक्नुपर्छ। लगातार गरेर गिन्ती 16मा रोक्ने। ल हेर्नुहोस् त अब जुन हात यो हामीले फैलाइरहेछौँ, अब त्यसलाई फेरि के गर्ने रहेछ, गिन्ती 2 गन्दाखेरि यो 1 गन्दाखेरि गरिने क्रियाकलाप हो। यो 2 गन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि जुन दायाँ बायाँ भएको हात हुन्छ, यो हात हुन्छ, त्यसलाई फेरि पुनः यसरी ल्याएर पेटमाथि ल्याएर क्रस बनाएर राख्ने। ल हेर्नुहोस् त यसरी क्रस बनाएर राख्नुपर्ने रहेछ। ल यति बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि खुट्टाको जुन कुर्कुच्चा छ, पहिले खुट्टाको कुर्कुच्चाले यहाँ टेक्ने, त्यसपछि पछि मात्र पन्जाले टेक्नुपर्छ है त। ल यसरी चाहिँ हामी कसरत गर्दाखेरि शरीरको अवस्थालाई राख्ने रहेछौँ। ल अब यही प्रक्रिया, यही गन्ती चाहिँ 16 नपुङ्जेलसम्म हामीले यसलाई निरन्तर गरिरहने। 1 2मा हामीले जुन अभ्यास गरौँ, अब त्यो गरिसकेपछि फेरि 16 नपुङ्जेलसम्म यसलाई दोहोऱ्याइरहनु पर्यो। यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यसै गरी अब अन्तिमको अवस्था कस्तो हुन्छ त, हात तथा गोडाको व्यायाममा अन्तिमको अवस्था कस्तो हुन्छ त्यही कुरालाई हामी बुझौँ। ल दुवै हातलाई अगाडि ल्याएर पेटमाथि दुवै नाडीलाई हल्कासँग उभिएर क्रस बनाएर राख्ने। ल हेर्नुहोस् त यो चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ के गरिरहेको छ, उभिएर दुवै हातलाई आफ्नो दुवै हातको जुन नाडी छ त्यसलाई जोडेर क्रस बनाएर पेटमा राखिएको छ, पेटमाथि राखिएको छ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल त्यसै गरी अब हेर्नुहोस् त भाइ बहिनीहरू, पिटी नम्बर 3मा पाखुराको व्यायाम। ल पाखुराको व्यायाम कसरी गर्न सकिने रहेछ, अब त्यो बारेमा चर्चा गरौँ है त। ल तपाईँहरूले हात र गोडाको व्यायाम बुझिसक्नुभयो, कसरी सुरुको अवस्थामा रहने रहेछ र कसरत गर्दाखेरि के गर्नुपर्ने रहेछ, 1 गिन्तीमा के गर्ने, 2 गिन्तीमा के गर्ने हो। त्यो बुझिसकेपछि त्यसलाई 16 गिन्तीसम्म तपाईँहरूले पुर्याउनु पर्ने रहेछ। 16 पटक गर्नुन्जेलसम्म त्यसलाई पुर्याउनु पर्ने रहेछ। र अन्तिमको अवस्थामा
दुवै हातलाई अगाडि ल्याएर पेटमाथि क्रस बनाएर हल्कासँग राखेर उभिने हो। यो काम हामीले गर्नुपर्ने रहेछ। ल अब त्यस्तै पिटी नम्बर 3मा पाखुराको व्यायाम। ल पाखुराको व्यायाम हामी कसरी गर्न सक्ने रहेछौँ त्यही कुरा अब बुझौँ है त। पाखुराको व्यायाम हामी कसरी गर्न सकिने रहेछौँ ल त्यही कुरालाई बुझौँ। ल अब सुरुको अवस्था कस्तो बनाउने, कसरत गरिरहँदा हाम्रो शरीरको अवस्थालाई कस्तो बनाउने र अन्तिमको अवस्थामा हाम्रो शरीरलाई कस्तो बनाउने त्यही कुरा हामी अब बुझ्छौँ है त। ल हेर्नुहोस् त, अब पाखुराको व्यायाम गर्दा सुरुको अवस्था कस्तो छ। ल यहाँ सुरुको अवस्था तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। दुवै हातलाई अगाडि ल्याएर पेटमाथि दुवै नाडीलाई हल्कासँग क्रस गराएर उभिने। ल के रहेछ, दुवै हातलाई अगाडि ल्याउने र पेटमाथि, जुन हाम्रो पेट छ यहाँ यो चित्रमा पनि देखाइएको छ, यो पेटमाथि यसरी हेर्नुहोस् त ठ्याक्कै क्रस बनाएर राखिएको छ। दाहिने हात देब्रे गोडातिर र देब्रे हात दाहिने गोडातिर राखेको छ। ल यसरी चाहिँ हामी सुरुको अवस्थामा उभिनु पर्यो। ल अब कसरत गरिरहँदा शरीरको अवस्था कस्तो हुन्छ त, हामीले जुन पाखुराको व्यायाम गर्न खोज्दैछौँ त्यो गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुन्छ त्यही कुरालाई बुझौँ है त। ल गन्ती 1 र 2मा क्रस गरेको हातलाई नकुम्च्याइकन तलबाट दायाँ बायाँ हुँदै निधारमाथि क्रस गराएर फेरि अगाडिबाट दुवै हात झारी दायाँ बायाँ फैलाउने। ल हेर्नुहोस् त के गर्न सकिने रहेछ। अब 1 2 जुन गन्ती गरिन्छ हामीले, त्यो गन्ती गर्दाखेरि जुन क्रस गरेको हात छ त्यसलाई नखुम्च्याइकन बिस्तारै तलबाट दायाँ बायाँ हुँदै निधारमाथि क्रस गराएर, ल पहिलो काम के गर्ने रहेछ, अब त्यो हातलाई नखुम्च्याइकन तलबाट दायाँ बायाँ हुँदै निधारसम्म पुग्ने। ल यो पहिलो चित्र देख्न सक्नुहुन्छ, यो चित्र। ल यसमा पनि त्यही गरेको छ हेर्नुहोस् त, नखुम्च्याइकन बिस्तारै त्यसलाई दायाँ बायाँ हुँदै निधारमाथि क्रस गराएर बस्ने है त। ल फेरि अगाडिबाट दुवै हात झारी दायाँ बायाँ फैलाउने। ल अब अगाडिबाट यसलाई झार्यो, यो हात झारिसकेपछि यसरी निधारमाथि क्रस बनाएर राखेको हातलाई झार्ने। यो झारिसकेपछि के गर्न सकिने रहेछ, दुवै हातलाई दायाँ बायाँ फैलाउने। ल अर्को चित्रमा हेर्नुहोस् त, यो चित्रमा के गरेको छ, यसरी दायाँ बायाँ हात फैलाएको छ। ल पहिला के गर्नुपर्ने रहेछ, दुवै हातलाई हामी जुन सुरुको अवस्था थियौँ त्यसबाट नखुम्च्याइकन बिस्तारै निधारमाथिसम्म त्यो हातलाई पुर्याउने। ल त्यो कुरा गर्नुपर्ने रहेछ। त्यसपछि अब त्यो हातलाई अगाडि ल्याएर झारेर फेरि हामीले दायाँ बायाँ फैलाउनु पर्ने रहेछ। ल अब गिन्ती 3 र 4मा के गर्न सकिने रहेछ। ल हाम्रो जुन दायाँ बायाँ रहेको हात छ त्यो हातलाई तल ल्याएर पेटनेरी क्रस बनाउने र माथि ल्याएर हातलाई दायाँ बायाँ फैलाएर तल ल्याउने र अगाडि क्रस गरेर राख्ने, लगातार गरेर 16 गिन्तीमा रोक्ने। ल अब यसरी हात फैलाएका छौँ। अब त्यो हात फैलाइसकेपछि के गर्ने रहेछ, हात फैलाइसकेका छ हामीले है त। यो दोस्रो चित्रमा देख्न सक्नुहुन्छ र अर्को चित्रमा के देखेको छ फेरि, अब त्यसलाई बिस्तारै ल्याएर यसरी क्रस बनाएर राख्ने। ल अब क्रस बनाएर राखिसकेपछि अब पुनः पहिलेकै प्रक्रिया हामी दोहोऱ्याउन सक्छौँ है त। ल गिन्ती 3 र 4 गर्दाखेरि के गर्ने, दायाँ बायाँ रहेको जुन हातलाई छ तल ल्याएर पेटनेरी क्रस बनाउने। जुन यो दायाँ बायाँ छ हात, यसलाई पेटनेरी ल्याएर क्रस बनाउने। ल गराए त्यहाँबाट माथि ल्याएर हातलाई दायाँ बायाँ फैलाउने। ल हेर्नुहोस् त, फेरि अब यो पछि हामी यसरी अर्को चित्र छ त्यो गर्न सक्ने रहेछौँ। ल दायाँ बायाँ तल ल्याउने र अगाडि क्रस गरेर राख्ने। ल अब फेरि यसलाई यसरी माथि पुगेको जुन हात छ त्यसलाई बिस्तारै यसरी ल्याएर क्रस बनाएर राख्ने। ल यही प्रक्रिया चाहिँ हामीले 16 गिन्तीसम्म गरेर रोक्ने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल एकदमै सजिलो छ, यो चित्रै हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ के गर्ने रहेछ, पहिला के गर्ने रहेछ, कसरी गर्ने रहेछ त्यही कुराहरू बुझ्न सक्नुहुन्छ है त। ल सुरुको अवस्था यस्तो हुन्छ, के गर्ने, सिधा उभिएर आफ्नो हातलाई पेटमाथि राखेर जुन नाडीमा छोएर, दुईवटा हातको नाडी छोएर क्रस बनाएर हातलाई राख्ने। त्यसै गरी अब त्यो गर्ने बित्तिकै अब शरीरको कसरत गर्दाखेरि हाम्रो अवस्था के हुने रहेछ। ल पहिलो चित्र हेर्न सक्नुहुन्छ, हातलाई त्यो नखुम्च्याइकन बिस्तारै निधारमाथि
त्यो हातलाई पुर्याउने। त्यसपछि त्यसलाई हातलाई झारेर बिस्तारै अब हातलाई दुवैतिरबाट बायाँबाट फैलाउने। त्यो गरिसकेपछि अर्को के गर्नुपर्ने रहेछ, फेरि हातलाई बिस्तारै झारेर पेटभन्दा माथि क्रस बनाएर राख्नुपर्ने रहेछ। त्यसै गरी अब फेरि त्यसलाई फैलाउने गर्न सकिने रहेछ र त्यही प्रक्रिया चाहिँ हामीले 16 गिन्तीसम्म गर्न सक्ने रहेछौँ है त। ल अब अन्तिमको अवस्था कस्तो हुन्छ त पाखुराको व्यायाम गर्दाखेरि भन्दाखेरि दुवै हातलाई अगाडि ल्याएर पेटमाथि दुवै नाडीलाई हल्कासँग क्रस गराएर उभिने। ल हेर्नुहोस् त, यो चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उभिने हाम्रो सतर्क अवस्थामै उभिनुपर्छ र दुवै हातलाई चाहिँ क्रस बनाएर चाहिँ हामीले उभिनुपर्ने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यस्ता खालको व्यायाम हामी पिटी नम्बर 3 अर्थात् पाखुराको व्यायाममा गर्ने रहेछौँ। ल अब यो पछि अर्को खालको व्यायाम छ, छातीको व्यायाम हो, त्यसको बारेमा चर्चा गरौँ। ल हामी पिटी नम्बर 4 अर्थात् छातीको व्यायाम भनेर भन्छौँ है त। ल अब यसमा पनि त्यही नै हो। सुरुको अवस्था कस्तो हुन्छ, त्यसै गरी कसरत गर्दाखेरि हाम्रो शरीर कुन अवस्थामा हुन्छ र अन्तिमको अवस्थामा चाहिँ के गरेर बस्ने हो, त्यही चाहिँ हामीले अब यसमा सिक्छौँ है त। ल पिटी अर्थात् शारीरिक व्यायामको बारेमा हामी चर्चा गरिरहेछौँ। त्यसमा छातीको व्यायाम कसरी गर्ने त्यही कुरा अब सिक्न गइरहेछौँ है त। ल हेर्नुहोस् त, अब सुरुको अवस्था कस्तो हुने रहेछ छातीको व्यायाम गर्दाखेरि भनेर यहाँ तपाईँले चित्र पनि देख्न सक्नुहुन्छ। यो चित्रमा के छ, दुवै हातलाई अगाडि ल्याएर यहाँ हेर्नुहोस् त, यो दुईटै हातलाई अगाडि ल्याएर यहाँ पेट माथि राखेर दुवै नाडीलाई हल्कासँग क्रस गरेर उभिने। ल हेर्नुहोस् त, यो चित्रमा गरे जस्तै तपाईँहरूले सुरुको अवस्थामा गर्न सक्नुहुन्छ है छातीको व्यायाम गर्दाखेरि। अब हेर्नुहोस् त, अब कसरत गर्दा चाहिँ छातीको कसरत गर्दाखेरि हाम्रो शरीरको अवस्था कुन हुने रहेछ त्यही कुरा हामी बुझौँ। कस्तो खालको चाहिँ अवस्था हुने रहेछ त्यसलाई हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, ल गिन्ती 1 मा बायाँ खुट्टालाई करिब 20 सेन्टिमिटर र बायाँ फट्टाइ क्रस गरिरहेको दुवै हातलाई दायाँ बायाँ फैलाउने। ल अब के गर्नु पर्यो हामीले भन्दाखेरि भाइ बहिनीहरू, अब एक गन्दाखेरि के गर्ने रहेछ, जुन बायाँ खुट्टा छ, हाम्रो देब्रे खुट्टा छ, त्यसलाई के गर्ने 20 सेन्टिमिटर जति फैलाउने। 20 सेन्टिमिटर बायाँ फैलाउने 20 सेन्टिमिटर जति बायाँतिर फट्याउने र क्रस गरिरहेको दुवै हातलाई, जुन हामीले यो हात क्रस गरिरहेका हुन्छौँ त्यो हातलाई के गर्ने रहेछ, दायाँ बायाँ फैलाउने। ल त्यसलाई दायाँ बायाँ फैलाउने। ल हेर्नुहोस् त, एकदम सजिलो छ, केही गाह्रो छैन, दायाँ बायाँ फैलाउने। ल यो चित्रमा यहाँ गोडा फाटेको देखाएको छैन, तर यहाँ गोडा फाटेर दायाँ बायाँ हामीले गर्नुपर्ने हुन्छ है त। ल पहिलो चित्र हामीले यहाँ हेरौँ, त्यसमा के गरेको छ, दायाँ बायाँ हात फैलाइरहेको छ एक गन्दाखेरि, तर यहाँ गोडा फाटेको देखाएको छैन, तर यहाँ गोडा फाटेको हुनुपर्छ है। ल यसरी गोडा फाटेर हातलाई यसरी दायाँ बायाँ फैलाएको हुनु पर्यो। त्यसै गरी अब गिन्ती 2 गन्दाखेरि के गर्ने रहेछ भन्दाखेरि दायाँ बायाँ फैलेको जुन हात छ त्यसलाई अगाडिबाट तल झारी पेट्नेर क्रस गरेर राख्ने। ल यसरी यो गर्न सकिने रहेछ। जुन दायाँ बायाँ फैलाएको हात छ त्यसलाई चाहिँ अगाडि पेट्ने ल्याएर क्रस बनाएर उभिने। ल अब गिन्ती 3 मा के गर्न सकिने रहेछ भन्दाखेरि दुवै हातलाई दायाँ बायाँबाट माथि लगी छाती तन्काएर पछाडि लैजाने। ल हेर्नुहोस् त, अब अर्को चित्र यहाँ के छ, के देखाइएको छ भने अब त्यही अवस्थाबाट हातलाई बिस्तारै मासतिर लग्ने र छातीलाई फैलाउने, छातीलाई तन्काउने। हेर्नुहोस् त, यहाँ छाती तन्काएको देखिरहेछ र यो हातलाई यसरी मासतिर फैलाउने रहेछ। ल अब गिन्ती 4 गर्दाखेरि के गर्ने रहेछ भन्दाखेरि फेरि त्यही हातलाई हामीले तल झारी क्रस गरेर राख्ने, यसरी पेट माथि क्रस गरेर राख्ने र यही प्रक्रियालाई 16 नगर्नुन्जेलसम्म हामीले दोहोऱ्याइरहने। यही प्रक्रियालाई हामीले 16 नगर्नुन्जेलसम्म दोहोऱ्याइरहने गर्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो बुझिसकेपछि हेर्नुहोस् त, अब हाम्रो शरीरको अन्तिम अवस्था कस्तो हुने रहेछ छातीको व्यायाम गर्दाखेरि त्यसलाई पनि बुझौँ है त। ल कसरी बसिने रहेछ भन्दाखेरि हातलाई बगलमा टाँसी
खुट्टा 20 सेन्टिमिटर फट्याएर सिधा उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ गोडा फाटेर यहाँ बसेको छ र गोडा फाट्दाखेरि 20 सेन्टिमिटर जतिको दूरी बनाउँदा अझ राम्रो हुन्छ। त्यो गरियो भने हामी लड्न सक्दैनौँ है त। ल त्यो गर्नुपर्ने रहेछ र हाम्रो जुन हातहरू छ त्यसलाई चाहिँ हाम्रो बगलमा राख्ने। ल यसरी चाहिँ हामी छातीको व्यायामको अन्तिम अवस्थालाई हेर्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। यही चित्र अनुसार नै तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ। यही चित्रलाई हेर्ने बित्तिकै कसरी अभ्यास गर्ने रहेछ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ है त। ल पहिला के गर्ने, यही चित्र अनुसार नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल सुरुमा यसरी उभिने रहेछ, त्यसपछि यस्तो खालको अवस्थामा रहने रहेछ, यसमा गोडा फाटेर बस्नुपर्ने रहेछ। त्यसै गरी यो गरिसकेपछि यो खालको यो चित्रमा देखाए जस्तै गर्नुपर्ने रहेछ। त्यसपछि छातीलाई तन्काउने काम गर्नुपर्ने रहेछ, गोडा फाटेर हात मास्तिर लगी। त्यसपछि फेरि पुनः गोडा फाटेरै हातलाई क्रस बनाएर पेटमाथि राख्नुपर्ने रहेछ र अन्तिमको अवस्थामा हामी सिधा उभिने, गोडालाई फाटेर र आफ्नो हातहरूलाई सिधा बगलको छेउमा राख्नुपर्ने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी चाहिँ हामी छातीको जुन व्यायाम छ त्यसलाई गर्न सक्छौँ है त। ल अब यो पछि हामी कम्मरको व्यायामलाई हेरौँ है त। कम्मरको व्यायाम कसरी गर्ने रहेछ, कम्मरको व्यायाम गर्दाखेरि सुरुको अवस्था कस्तो हुने रहेछ, त्यसै गरी छाती जुन हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ कसरत गरिरहँदाखेरि र अन्तिमको अवस्था कस्तो हुने रहेछ, त्यही कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, कम्मरको व्यायाम। ल कम्मरको व्यायाम कसरी गर्न सकिने रहेछ त्यसलाई हामी पिटी नम्बर 5मा अर्थात् फिजिकल ट्रेनिङको 5 नम्बरमा कम्मरको व्यायाम गर्न सकिने रहेछ। ल अब सुरुको अवस्था हेर्नुहोस् त, कम्मरको व्यायाम गर्दाखेरि हाम्रो शरीरको सुरुको अवस्था कस्तो हुने रहेछ भन्दा हातलाई बगलमा टाँसी खुट्टालाई 20 सेन्टिमिटर फट्याएर सिधा उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि सिधा उभिएको छ र खुट्टालाई यहाँ यसरी 20 सेन्टिमिटर जति 20 सेमी जति फैलाएको छ। ल यो कुरा हामीले बुझ्नु पर्यो, 20 सेन्टिमिटर जति फैलाएको छ है त। ल यो कुरा हामी बुझ्नुपर्छ, 20 सेन्टिमिटर जति गोडालाई फैलाएर उभिने सुरुको अवस्थामा। ल त्यो गरिसकेपछि अब कम्मरको व्यायाम गर्दाखेरि अथवा त्यो कसरत गर्दाखेरि हाम्रो शरीरको कस्तो अवस्था हुने रहेछ त्यसलाई पनि बुझौँ है त। ल कसरत गर्दा शरीरको अवस्था कस्तो हुने रहेछ त्यही कुरा अब हामी चर्चा गरौँ। ल अब एक गन्दाखेरि के गर्ने, ल हेर्नुहोस् त, एक गन्दाखेरि दायाँ हातलाई दायाँबाटै उठाएर बायाँतर्फ ढल्कने। हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखिएको छ। के गर्ने, दायाँ हात जुन छ त्यो हाम्रो दायाँ हातलाई बिस्तारै उठाएर बायाँतिर ढल्कने, यस्तो देब्रेतिर ढल्कने। ल अब एक गन्दाखेरि यस्तो गर्नु पऱ्यो। दुई गन्दाखेरि के गर्नु पऱ्यो हेर्नुहोस् त, दुई गन्दाखेरि दुईमा उक्त हातलाई बायाँबाट उठाएर दायाँतर्फकै बगलमा राख्ने। ल हेर्नुहोस् त, अब फेरि त्यसलाई उठाएर यसरी सिधा उभिने। त्यसलाई जुन हाम्रो त्यो हात छ त्यसलाई बायाँबाट बिस्तारै उठाएर दायाँतर्फकै बगलमा राख्ने। ल अब गिन्ती 3 र 4मा के गर्न सकिन्छ भन्दाखेरि त्यही माथिकै क्रियाकलाप दोहोऱ्याउने। 3, 4 गर्दाखेरि जुन हामीले पहिलो क्रियाकलाप गऱ्यौँ, यसरी दाहिने हातलाई बिस्तारै माथि उठाएर शरीरलाई बायाँतिर ढल्कायौँ, हो त्यही गिन्तीलाई हामीले दोहोऱ्याउने 3 र 4मा। अब हेर्नुहोस् त, अब 5, 6, 7, 8मा गिन्ती 1, 2, 3, 4मा जस्तै अब बायाँ हातलाई बायाँबाटै उठाएर दायाँतिर ढल्कने। ल पहिलो गिन्तीमा के गर्ने रहेछ, पहिलो गिन्तीमा यो चित्रमा देखाए जस्तै दाहिने हात उठाएर देब्रेतिर ढल्किने रहेछ। अब दोस्रो गिन्तीमा यस्तो पोजिसनमा बस्ने रहेछौँ र 3, 4मा त्यही माथिकै कुरालाई दोहोऱ्याउने रहेछ। त्यसै गरी अब 4 चोटि यस्तो गरिसकेपछि अब 5, 6, 7 र 8मा चाहिँ के गर्ने रहेछ भन्दाखेरि यसरी होइन, दाहिने हात उठाएर देब्रेतिर ढल्किएको थियो भने अब देब्रे हात उठाएर दाहिनेतिर ढल्कने रहेछ। गिन्ती 5 गन्दाखेरि यस्तो, 6 गन्दाखेरि यस्तो, फेरि 7 गन्दाखेरि यस्तै, 8 गन्दाखेरि यस्तो। हो यसरी चाहिँ हामीले यो गिन्तीलाई 16सम्म पुर्याउने रहेछौँ। पहिला
दाहिने हातलाई उठाएर देब्रेतिर शरीरलाई ढल्काउने रहेछ। त्यसपछि सिधा सतर्क अवस्थामा गोडा फाटेर उभिनु पर्ने रहेछ। त्यसपछि अब फेरि त्यही प्रक्रिया एकचोटि दोहोऱ्याउने रहेछ। त्यो गर्दा गिन्ती 7, 8 पुग्ने रहेछ, गिन्ती 3, 4 पुग्ने रहेछ। त्यसपछि पुनः अब 5, 6, 7, 8मा ठ्याक्कै उल्टो, होइन दाहिने हात उठाइएको थियो, देब्रेतिर झुकिएको थियो भने अहिले चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू, अब देब्रे हात उठाएर दाहिनेतिर झुक्नु पर्यो, दाहिनेतिर बिस्तारै ढल्किनु पर्यो है त। ल त्यसै गरी अब यही प्रक्रियालाई हामीले 16 गिन्ती नभएसम्म गरिरहनु पर्छ है त। ल यसरी चाहिँ हामी हाम्रो शरीरको अवस्थालाई राख्न सक्छौँ कम्मरको व्यायाम गर्दाखेरि। ल अब अन्तिमको अवस्था कस्तो हुन्छ त कम्मरको व्यायाम गर्दाखेरि? अन्तिमको अवस्था कस्तो हुन्छ त्यही कुरालाई बुझौँ। हातलाई बगलमा टाँसी खुट्टा 20 सेन्टिमिटर फट्याएर सिधा उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। गोडालाई फाटेरै बस्नु पर्यो 20 सेन्टिमिटर जति, र हातलाई आफ्नो बगलीमा आफ्नो खल्तीनिर टाँसेर सिधा उभिनु पर्यो। ल यति गरियो भने हामी कम्मरको व्यायाम गर्न सक्छौँ है त। ल अब हेर्नुहोस् त, अब ढाडको व्यायाम कसरी गर्ने त? ढाडको व्यायाम ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल ढाडको व्यायाम जसलाई पिटी नम्बर 6मा राखिएको छ, ल त्यसको व्यायाम हामी गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब ढाडको व्यायाम कसरी गर्न सकिने रहेछ भन्दाखेरि, अब सुरुको अवस्था के हुने रहेछ ढाडको व्यायाम गर्दा? यसरी उभिने, गोडा फाटेर 20 सेन्टिमिटर गोडा फाटेर यहाँ चित्रमा देखाए जसरी उभिने। ल र आफ्नो हातलाई बगलीमा टाँस्ने, यो कुरा गर्न सकिने रहेछ। त्यसै गरी अब कसरत गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ त्यसलाई पनि बुझौँ है त। ल कसरत गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ भन्दा, हेर्नुहोस् त, अब यहाँ पनि गिन्ती अनुसार शरीरलाई अगाडि झुकाउने र पछाडि बिस्तारै झुकाउने काम गरिन्छ। त्यही कुराकै बारेमा हामीले यसमा चर्चा गर्ने हो है त। ल अब गिन्ती 1, 2, 3मा शरीरलाई अगाडि झुकाई औँलाले भुइँ छुने कोसिस गर्नुहोस्। ल हेर्नुहोस् त, 1, 2, 3 गर्दाखेरि के गर्ने रहेछ? शरीरलाई बिस्तारै झुकाएर, यसरी शरीर हाम्रो सिधा उभिएको शरीर छ त्यसलाई झुकाएर यो गोडाको जुन औँला छ त्यसलाई हातको औँलाले छुने, अर्थात् भुइँलाई औँलाले छुन खोज्ने, त्यो पनि गर्न सकिन्छ है त। ल यसरी औँलाले भुइँलाई छुने कोसिस गर्ने, अर्थात् आफ्नै गोडाका जुन औँलाहरू छ त्यसलाई पनि छुन सकिन्छ, त्यो काम गर्न सकिन्छ 3 गन्दाखेरिसम्म है त। 1, 2, 3 गन्दाखेरि। अब 4 गन्दाखेरि के गर्ने रहेछ? 4 गन्दाखेरि शरीरलाई सिधा उभ्याउने। ल हेर्नुहोस् त, यहाँ शरीरलाई सिधा उभ्याउने, गोडा फाटेर सिधा उभ्याइएको छ है त। ल अब त्यसै गरी यो त अगाडि झुक्ने भयो। अब पछाडि झुक्ने पनि गरिन्छ ढाडको लागि। ल अब गिन्ती 5, 6, 7मा बुढी औँलालाई पछाडि पारी कम्मरमा हात राखेर शरीरलाई पछाडि ढल्काउने। ल हेर्नुहोस् त, के गर्न सकिने रहेछ? बिस्तारै अब बुढी औँलालाई पछाडि पारेर हामीले हाम्रो कम्मरमा हात राख्ने, यहाँ चित्रमा देखाए जस्तै, र बिस्तारै यही जुन प्रक्रिया छ सिधा उभिरहेको त्यहीँबाट यसरी बिस्तारै शरीरलाई यसरी ढल्काएर राख्न सक्ने रहेछौँ। ल ढल्काउने रहेछौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल त्यो पछि अब फेरि गिन्ती 8मा शरीरलाई सिधा उठाएर यस्तो अवस्थामा राख्ने। ल गिन्ती 1, 2, 3मा के गर्ने रहेछ? यसरी अगाडि झुक्ने रहेछ। त्यसै गरी 4 गिन्ती गर्दाखेरि यसरी सिधा उभिने रहेछ। त्यसै गरी 5, 6, 7, 5, 6, 7 गन्दाखेरि यसरी पछाडि झुक्ने रहेछ, र 8 गन्दाखेरि फेरि सिधा उभिने रहेछ। र यही गिन्तीलाई हामीले 16सम्म पुर्याउने, यही प्रक्रियालाई दोहोऱ्याएर 16सम्म हामीले पुर्याउनु पर्ने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब अन्तिमको अवस्थामा ढाडको व्यायाम गरिसकेको अन्तिमको अवस्थामा के हुने रहेछ भन्दा, दुईटै हातलाई हामीले बगलमा टाँसेर 20 सेन्टिमिटर गोडा फट्याएर उभिने। ल 20 सेन्टिमिटर जति गोडा फट्याएर दुवै हातलाई बगलमा राखेर सिधा उभिने गर्न सकिने रहेछ। ल यसरी चाहिँ हामीले ढाडको व्यायाम गर्दाखेरि आफ्नो शरीरको सुरुको अवस्था, त्यसै गरी आफ्नो कम्मरको जुन कसरत गर्दाखेरिको अथवा ढाडको कसरत गर्दाखेरिको त्यो शरीरको अवस्थालाई राख्न सक्ने रहेछौँ, र अन्तिमको अवस्था कस्तो हुनुपर्ने रहेछ त्यसलाई पनि हेरेर बुझ्न सक्छौँ है त। ल अब यही अभ्यास तपाईँहरूले आफ्नो घरमा चाहिँ गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। एकदम सजिलो खालको अभ्यास छ, र
तपाईँहरूले यही चित्रकै आधारमा कस्तो कस्तो गरिएको छ, कस्तो कस्तो खालको चित्र छ, त्यही हेरेर नै तपाईँहरूले यसको अभ्यास आफ्नो घरमा गर्न सक्नुहुन्छ अथवा विद्यालयमा शिक्षकको निगरानीमा यसलाई गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो कुरा मैले गरिसकेपछि अब छाती र कम्मरको व्यायाम कसरी गर्ने त्यसको बारेमा थोरै चर्चा गरौँ है त। छाती र कम्मरको बारेमा कसरी चाहिँ व्यायाम गर्ने रहेछ, छाती र कम्मरको कस्तो खालको व्यायाम हुने रहेछ र त्यो गर्दाखेरि हाम्रो सुरुको अवस्था कस्तो हुने रहेछ र त्यो कसरत गरिरहँदा हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ र अन्तिमको अवस्था कस्तो हुने रहेछ, त्यही कुरा हामी अब बुझ्न गइरहेछौँ है त। ल हेर्नुहोस् त, अब सुरुको अवस्था कस्तो हुने रहेछ। ल सुरुको अवस्थामा हातलाई बगलमा टाँसी खुट्टालाई 20 सेन्टिमिटर फट्याएर सिधा उभिने। ल यसरी गोडालाई 20 सेन्टिमिटर फैलाउने र आफ्नो हातहरू जुन छ त्यसलाई बगलमा आफ्नो बगली अर्थात् खल्ती नजिक चाहिँ लगेर टाँसेर सिधा उभिने गर्नुपर्ने रहेछ। ल अब यो गरिसकेपछि अब हामीले कसरत जब सुरु गर्छौँ त्यो कसरत गरिरहँदाखेरि चाहिँ हाम्रो कस्तो खालको अवस्था हुने रहेछ शरीरको त्यसलाई हामी बुझ्दैछौँ है त। ल अब के गर्न सकिने रहेछ भन्दाखेरि गन्ती 1, 2, 3 र 4मा खुट्टालाई नचलाइकन दुवै हातलाई सुरुमा बायाँ दायाँ फेरि बायाँ दायाँ बटारेर गिन्ती 5मा दुवै हातलाई बायाँ छेउतिर हुत्याउने। ल हेर्नुहोस् त, एकदम सजिलो छ। ल पहिला के गर्नु पर्यो, हामीले 1, 2, 3, 4 भनेर जब गनिन्छ त्यो गर्दा हामीले गोडालाई केही पनि नचलाइकन यो कम्मरको भागबाट मास्तिर मात्रै कम्मरलाई मात्र हामीले चलाउने रहेछौँ। ल बिस्तारै सुरुमा के गर्ने रहेछ, बायाँ र दायाँ, पहिला बायाँ त्यसै गरी दायाँ बायाँ दायाँ हो यो गर्ने रहेछौँ। ल बायाँ दायाँ गर्ने रहेछौँ है त। यसरी बायाँ दायाँ हामीले घुमाउने रहेछौँ। ल अब त्यो गरिसकेपछि गिन्ती 5मा चाहिँ के गर्ने रहेछौँ, दुवै हातलाई बायाँ छेउतिर हुत्याउने, दुवै हातलाई बायाँ छेउतिर हामीले हुत्याउनु पर्ने रहेछ। ल एकदम सजिलो छ है, बायाँ हाततिर हामीले हुत्याउने। ल दुवै हातलाई बायाँ छेउतिर हुत्याउने। अब 6 गन्तीमा के गर्न सकिने रहेछ भन्दा गिन्ती 6मा दायाँतिर ल्याउने, फेरि गिन्ती 7मा बायाँ छेउतिर हुत्याउने। ल यसै गरी गिन्ती 6मा के गर्न सकिने रहेछ, दायाँतिर ल्याउने, फेरि 7मा बायाँतिर हुत्याउने। ल दायाँ बायाँ यही कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। दाहिनेतिर र देब्रेतिर चाहिँ हातलाई हुत्याउने, कम्मरलाई बटार्ने। ल यो गरियो भने कम्मरको राम्रो व्यायाम हुने रहेछ। यस्तो अवस्था हामीले देख्न सक्छौँ। ल अब गिन्ती 8मा हातलाई बगलमा राख्ने, गिन्ती 8लाई हातमा बगलमा राख्ने, यो चाहिँ 8 गिन्ती गर्दाखेरि यस्तो हुने रहेछ। ल अब यसै गरी अब 16 गिन्तीसम्म चाहिँ हामीले गर्ने र रोक्ने। हामीले 8सम्म गऱ्यौँ, अब फेरि अर्को 8 गिन्ती चाहिँ यसै गरी फेरि दोहोऱ्याउनु पर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल यो चित्रमा जस्तो देखाइएको छ भाइ बहिनीहरू, तपाईँहरूले पनि त्यही अनुसार व्यायाम गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब आफ्नो कक्षा शिक्षकको निर्देशनमा पनि यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो कुरा बुझ्नु होला है। ल अब अन्तिमको अवस्था कस्तो हुन्छ त, छाती र कम्मरको व्यायाममा अन्तिमको अवस्था कस्तो हुन्छ त्यही कुरालाई हामी बुझौँ। ल बायाँ खुट्टालाई दायाँतर्फ ल्याइ जोडेर सतर्क अवस्थामा उभिने। जुन बायाँ खुट्टा छ त्यसलाई दायाँतिर ल्याउने र सतर्क अवस्थामा उभिने। बायाँ खुट्टा जुन छ हामीले फट्याएर राखेको हो त्यो फट्याएर राखेको गोडालाई ल्याएर जोड्ने, त्यसलाई ल्याएर हामीले जोड्नुपर्ने रहेछ र सतर्क अवस्थामा उभिने। ल यसरी हामी छाती र कम्मरको व्यायाम गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। चित्रमा जस्तो देखाइएको छ त्यही अनुसार तपाईँहरूले आफ्नो घरमा अभ्यास गर्न सक्नुहुन्छ है त। ल यस्ता खालको व्यायाम गर्दा सकभर श्वास तान्दै छोड्दै
गर्नुभयो भने एकदमै उपयुक्त हुन्छ है। ल तपाईँहरूले यो जुनसुकै व्यायामहरू गरिरहनु भएको छ त्यो व्यायाम गर्दा श्वास तान्दै फाल्दै चाहिँ यो व्यायाम गर्नुभयो भने त्यो सबैभन्दा उपयुक्त र उत्तम मानिन्छ। सासलाई तान्ने र फाल्ने गर्नुभयो भने त्यो एकदमै उत्तम मानिन्छ यस्ता खालका व्यायाम गर्दाखेरि। ल यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। ल अब पिटी नम्बर 8मा कुम र घाँटीको व्यायाम कसरी गर्ने त त्यही कुरा हामी चर्चा गर्दैछौँ है त। कुम र घाँटीको व्यायाम चाहिँ कसरी गर्न सकिने रहेछ त्यही बारेमा अब हामी चर्चा गरौँ। ल हाम्रो जुन कुम छ र घाँटीको व्यायाम चाहिँ कसरी गर्न सकिन्छ र त्यो गर्दाखेरि हाम्रो सुरुको अवस्था कस्तो हुनुपर्छ र कसरत गरिरहँदाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुनुपर्छ र अन्तिमको अवस्था कस्तो हुनुपर्छ त्यही कुरा हामी बुझौँ है त। ल एकदमै सजिलो छ र रमाइलो पनि छ। हेर्नुहोस् त कुम र घाँटीको व्यायाम गर्दाखेरि ल सुरुको अवस्था कस्तो हुने रहेछ हाम्रो शरीरको भन्दाखेरि यसरी उभिने, सतर्क अवस्थामा उभिने, दुवै हातलाई बगली छेउ राखेर, दुवै हातलाई बगलमा राखी सतर्क अवस्थामा उभिने, दुवै हातलाई बगलमा राखेर बगलीमा राखेर सतर्क अवस्थामा सिधा उभिने। ल यो गर्न सकिने रहेछ। अब कसरत गर्दा शरीरको अवस्था कस्तो खालको अवस्था हुने रहेछ कसरत गर्दाखेरि अब त्यही कुरालाई हामी बुझौँ है त। ल कसरत गर्दाखेरि अब गन्ती 1मा के गर्ने, 1 गन्दाखेरि हेर्नुहोस् त, 1 गन्दाखेरि दुवै हातलाई कुममा राखी, दुवै हातलाई यो जुन हात छ त्यसलाई यसरी कुममा राखेर बायाँ खुट्टालाई बायाँतर्फ फट्याउने। ल जुन देब्रे गोडा छ त्यसलाई चाहिँ यसरी फट्याउनु पऱ्यो र दुवै हातलाई कुममा राख्नु पऱ्यो। ल पहिलो गन्तीमा यसो गर्नुपर्ने रहेछ। अब 2 गन्तीमा के गर्ने हेर्नुहोस् त, 2 गन्तीमा यो 2 गन्तीमा के गर्ने, गोडा फट्टाइसकेका छौँ हामीले। अब दुवै हातलाई सिधा माथि लगी पन्जाको बलले उभिने। ल हेर्नुहोस् है, यहाँ पन्जाको बलले हामीले उभिनु पर्ने छ र दुवै हातलाई सिधा माथि तन्काउने। अब गिन्ती 4मा के गर्ने, गिन्ती 3 र 4 हामी सँगसँगै गर्छौँ। ल अब गिन्ती पहिला 3मा हेरौँ है त, 4मा भन्दा नि गिन्ती 3मा चाहिँ हेरौँ त के रहेछ। गिन्ती 3मा भन्दाखेरि ल गिन्ती 3मा के गर्ने रहेछ, दुवै हातलाई कुममा राखी कुर्कुच्चाले उभिने। ल अब चाहिँ कुर्कुच्चाले हामी उभिनु पर्ने रहेछ। ल 3 गन्तीमा चाहिँ दुवै हातलाई फेरि त्यो हामीले माथि राखेको जुन तन्काएको हात छ 2 गिन्तीमा त्यसलाई झारेर कुममा राख्ने र कुर्कुच्चाले उभिने है त। ल त्यो काम हामी गर्न सक्छौँ। र गिन्ती 4मा अब 4 गिन्ती गर्दाखेरि दुवै हातलाई बगलीमा राखी सतर्क अवस्थामा रहने। ल यसरी चाहिँ 1 गन्ती, 2 गन्ती, 3 गन्ती र 4 गन्तीमा जुन यो तस्बिरहरू देखाएको छ त्यही अनुसार तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। यस्तो खालको शारीरिक अवस्था बनाएर व्यायाम गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल अब हेर्नुहोस् त, पहिला 1 गन्तीमा के गर्ने रहेछ, देब्रे गोडालाई फट्याउने र हामीले कुममा हातलाई राख्ने, बिस्तारै उचालेर कुममा हात राख्ने। 2 गन्तीमा कुर्कुच्चाले उभिएर त्यो फटाएको गोडामा कुर्कुच्चाले उभिएर दुवै हातलाई सिधा मासतिर तन्काउने। 3 गन्तीमा के गर्ने, कुर्कुच्चाले टेकेर बिस्तारै त्यो हातलाई झार्दै कुममा ल्याएर राख्ने र 4 गन्तीमा सतर्क अवस्थामा रहने। ल अब त्यसै गरी गिन्ती 5, 6, 7 हुँदै 16 गिन्तीसम्म हामीले पुर्याउनु पर्ने रहेछ। ल अब त्यो गर्दाखेरि हाम्रो व्यायाम कुम तथा घाँटीको व्यायाम हुन्छ र अन्तिम अवस्था अब कस्तो हुन्छ त अन्तिम अवस्था, कुम तथा घाँटीको व्यायाम गरिरहँदाखेरिको अन्तिम अवस्था भनेको दुवै हातलाई बगलीमा राखी सतर्क अवस्थामा उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, दुवै हातलाई हामीले बगलीमा राख्ने र सतर्क अवस्थामा रहने, सिधा उभिएर रहने। ल अब यो पछि हामी छातीको व्यायाममा जान्छौँ है त। छातीको व्यायाम कसरी गर्न सकिने रहेछ त्यही कुरा अब हामी छलफल गरौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यो व्यायामहरू तपाईँहरूले आफ्नो घरमा पनि यसको अभ्यास गर्न सक्नुहुन्छ सजिलै, एकदमै सजिलोसँग। ल अब सुरुको अवस्था कस्तो हुन्छ छातीको व्यायाम गर्दा, हामीले माथि पनि छातीको केही व्यायामहरू अध्ययन गरिसक्यौँ। अब अझ छातीको व्यायाम हामीले सिक्न खोज्दैछौँ। ल सुरुको अवस्था कस्तो हुने रहेछ भन्दा दुवै हातलाई बगलमा राखी सतर्क अवस्थामा उभिने। ल दुवै हातलाई हामीले के गर्नु पर्यो, बगलमा राखेर
सिधा उभिने अर्थात् सतर्क अवस्थामा रहने। यो चाहिँ हामीले सुरुमा गर्नुपर्ने व्यायाम रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईँहरूले यहाँ चित्रमा पनि देख्नुहुन्छ सतर्क अवस्थामा हामीले उभिनुपर्ने रहेछ। ल कसरत गर्दा शरीरको अवस्था, कसरत गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ त्यही कुरा हामीले बुझौँ है त। अब छातीको व्यायाम गरिरहँदा हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ त्यसलाई हामी बुझौँ। ल हेर्नुहोस् त, अब गिन्ती 1, ल गिन्ती 1 र 2मा बायाँ खुट्टालाई दायाँतर्फ फट्याएर बायाँलाई बायाँपट्टि नै फर्काउनु पऱ्यो है, फट्याउनु पऱ्यो। शरीरलाई बायाँ खुट्टाको बुढी औँलाले छुने गरी 2 पटक झुक्ने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो सिधा जुन अवस्था छ त्यो अवस्थाबाट हामीले के गर्न सक्ने रहेछौँ, पहिला देब्रे गोडालाई फट्याउने। जुन देब्रे गोडा छ हाम्रो हो, यो देब्रे गोडालाई पहिला फट्याउनु पऱ्यो, देब्रेपट्टि है, बायाँपट्टि। अब त्यो गरिसकेपछि शरीरलाई बायाँ खुट्टाको बुढी औँला जुन यो देब्रे खुट्टाको जुन बुढी औँला छ त्यसलाई छुने गरी बिस्तारै झुक्ने। ल हेर्नुहोस् त, कति सजिलो कुरा रहेछ। जसरी हामी यहाँ उभिरहन्छौँ, उभिरहेपछि अब पहिला देब्रे गोडालाई फट्याउने देब्रेतिर, त्यसपछि बिस्तारै देब्रे गोडाको जुन बुढी औँला छ त्यसलाई छुनको लागि बिस्तारै शरीरलाई झुकाउने। ल यो चित्रमा गरे जस्तै है त, गिन्ती 1 र 2मा। त्यसै गरी गिन्ती 3 र 4मा के गर्नुपर्ने रहेछ भन्दाखेरि, गिन्ती 3 र 4मा शरीरलाई उठाएर दुवै हातलाई दायाँ बायाँ पछाडि लगी छाती तन्काएर शरीरलाई हल्का पछाडितिर ढल्काउने। ल हेर्नुहोस् त, अब यहाँबाट बिस्तारै हामी उठ्छौँ र के गर्ने, छातीलाई तन्काएर दुवै हातलाई पछाडितिर हल्का राखेर यो चित्रमा देखाए जस्तै अवस्थामा हामीले शरीरलाई राख्ने। ल अब फेरि 5 र 6मा, गिन्ती 5 र 6मा के गर्ने, ठ्याक्क होइन देब्रे गोडा फट्याइएको थियो भने अहिले के गर्ने, अब दायाँ गोडा फट्याउने, दायाँ गोडातिर फट्याएर दायाँ गोडातिर झुक्ने र दायाँ गोडाको बुढी औँला छुने कोसिस गर्ने है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसै गरी अब गिन्ती 7 र 8मा पुनः फेरि गिन्ती 3 र 4मा गरे जस्तै बिस्तारै शरीरलाई उठाउने, शरीरलाई उठाएर दुवै हातलाई दायाँ बायाँ पछाडि फर्काई छातीलाई तन्काएर शरीरलाई पछाडि हल्का पछाडि ढल्काउने। ल यो चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब यही गिन्ती चाहिँ हामीले 16 गिन्तीसम्म पुर्याएर रोक्ने। ल यही प्रक्रियालाई हामीले दोहोऱ्याउँदै 16 गिन्तीसम्म पुर्याएर रोक्ने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, अब अन्तिमको अवस्था। ल अन्तिमको अवस्था के रहेछ, अन्तिमको अवस्था के रहेछ त्यही कुरालाई हामी अब बुझौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अन्तिमको अवस्थामा चाहिँ के गर्ने रहेछौँ भन्दाखेरि 20 सेमी खुट्टा फट्टाएर दुवै हातलाई दायाँ छेउतिर तेर्सो पारेर उभिने। ल अन्तिम अवस्थामा चाहिँ के गर्न सकिने रहेछ भन्दाखेरि जुन दुवै गोडा छ त्यसलाई 20 सेन्टिमिटर हामीले फट्याउने र दुवै हातलाई, हाम्रो जुन हात छ त्यो दुईटै हातलाई के गर्नु पर्यो, दायाँ छेउतिर, हेर्नुहोस् त दाहिने छेउतिर तेर्सो पारेर उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ तेर्सो पारेर हामीले उभ्याएका छौँ। ल तेर्सो पारेर हामीले उभिनु पर्ने रहेछ। अन्तिम अवस्थामा चाहिँ हाम्रो शरीरको अवस्था यस्तो खालको हुने रहेछ। ल त्यो कुरा चाहिँ हामीले बुझौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी अब के को बारेमा चर्चा गर्छौँ भन्दाखेरि पिटी नम्बर 10मा शरीरलाई घुमाउने व्यायाम। ल शरीरलाई अब घुमाउने व्यायाम गर्नु पर्यो। ल शरीरलाई कसरी घुमाउने त्यही खालको व्यायाम अब हामी हेर्दैछौँ है त, यसलाई सिक्दैछौँ। ल अब शरीरलाई कसरी घुमाउने रहेछ, शरीर घुमाउँदाखेरि हाम्रो सुरुको अवस्था कस्तो हुनुपर्ने रहेछ, त्यसै गरी कसरत गर्दा शरीरको अवस्था कस्तो हुने रहेछ र अन्तिमको अवस्थामा हामीले के कसरी बस्नुपर्ने, कसरी उभिने त्यो कुरा हेरौँ है त, त्यो कुरालाई हामी बुझौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब सुरुको अवस्था, हाम्रो सुरुको अवस्था कस्तो खालको हुन्छ भन्दा 20 सेन्टिमिटर खुट्टा फट्याएर दुवै हातलाई दायाँ छेउतिर तेर्सो पारेर उभिने। ल यसरी हामीले पहिला 20 सेन्टिमिटर जति गोडालाई फट्याउनु पर्ने रहेछ र दायाँतिर चाहिँ
दुवै हातलाई तन्काएर यसरी तेर्सो पारेर चाहिँ उभिने। ल यो चित्रमा देखाए जस्तै तपाईँहरूले यसकै अभ्यास गर्न सक्नुहुन्छ है। ल अब यो पछि कसरत गर्दाखेरि चाहिँ हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ, कस्तो अवस्थामा चाहिँ हाम्रो शरीर रहने रहेछ त्यसलाई हामी बुझौँ है त। कसरी गर्न सकिने रहेछ शरीरलाई घुमाउने अभ्यास भन्दाखेरि ल हेर्नुहोस् त, गिन्ती 1 2 3 4मा दायाँतर्फ तेर्सिएको दुवै हातलाई अगाडिबाट बायाँतर्फ हुँदै शरीरलाई पुरै घुमाएर दुवै हातलाई बायाँतर्फ तिर्स्याउने। ल हेर्नुहोस् त, जुन हाम्रो यो अवस्था थियो सुरुको अवस्था, यसरी दायाँतिर हामीले हात यस तेर्सो बनाएर राखिरहेको थियौँ हो, त्योबाट के गर्ने, बिस्तारै शरीरलाई पुरै घुमाउने र दुवै हातलाई बायाँतिर तिर्साउने। ल दायाँतिर हामीले सुरुको अवस्थामा तेर्साएर बसेका थियौँ दाहिनेतिर, त्यसबाट पहिला अब 1 2 3 4 गर्दाखेरि के गर्ने रहेछ, त्यो गिन्ती गर्दाखेरि त्यसलाई घुमाएर त्यो शरीर त्यहीँ जस्तो अवस्था छ सुरुको अवस्था त्यहीँबाट त्यसलाई शरीर पुरै घुमाएर देब्रेतिर चाहिँ ल्याएर तेर्सो बनाउने, देब्रेतिर चाहिँ ल्याएर तेर्सो बनाउनु पर्ने रहेछ। ल हेर्नुहोस् त, यसलाई यसरी घुमाएर शरीर घुमाउँदैछौँ दाहिनेतिरबाट ल्याएर अब यसरी देब्रेतिर हामी राख्ने। ल गिन्ती 2मा दुवै हातलाई सिधा माथि लगी पन्जाको बलले उभिने। ल हेर्नुहोस् त, के गर्न सकिने रहेछ, गिन्ती 1 2 3 4 हामीले यसरी गर्न सक्छौँ। 1 2 3 4मा यही प्रक्रियालाई दोहोऱ्याउने रहेछ। 1मा के गर्ने, पुरै जुन शरीर छ दाहिनेतिर तेर्सिएको हो त्यसलाई चाहिँ घुमाउँदै ल्याएर देब्रेतिर हात तेर्साएर बस्ने रहेछ। 2 गर्दाखेरि दुवै हातलाई सिधा माथि लगेर पन्जाको बलले उभिने रहेछ। 2 गर्दाखेरि यसरी पन्जाको बलले दुवै हातलाई सिधा बनाएर उभिने। र 3 र 4मा फेरि अब देब्रे फेरि त्यहीँ जुन देब्रेपट्टि आएको छ देब्रेबाट फेरि शरीर घुमाउँदै दाहिनेपट्टि त्यसरी बस्ने रहेछ। ल अब 5 6 7 र 8 गर्दाखेरि के गर्ने रहेछ, जुन बायाँतर्फ भएको जुन हाम्रो हात छ त्यसलाई अगाडिबाट दायाँतर्फ हुँदै शरीरलाई पुरै घुमाइ दुवै हातलाई तिर्स्याउने। ल अब दोस्रो तरिकामा यसरी गर्न सकिने रहेछ। अर्को गन्तीमा ठ्याक्कै अब बायाँ हातलाई बिस्तारै त्यो हात जुन तेर्साइरहेको छ त्यसलाई बिस्तारै हाम्रो शरीर घुमाउँदै दाहिनेतिर लगेर फेरि तेर्साउने र त्यही प्रक्रियालाई पुनः दोहोऱ्याइरहने, त्यही प्रक्रियालाई हामीले पुनः दोहोऱ्याइरहनु पर्ने रहेछ। र यसरी चाहिँ हामीले शरीरलाई घुमाउने व्यायाम गर्न सक्ने रहेछौँ र यस्तो खालको हाम्रो चाहिँ शारीरिक अवस्था हुने रहेछ त्यो व्यायाम गरिरहँदा। ल अब अन्तिमको अवस्था कस्तो हुने रहेछ भन्दाखेरि यहाँ चित्रमा देख्न सक्नुहुन्छ, अन्तिमको अवस्थामा बायाँ खुट्टालाई दायाँ खुट्टामा लगी जोड्ने र सतर्क अवस्थामा उभिने। ल जुन हाम्रो बायाँ खुट्टा छ त्यसलाई चाहिँ दायाँ खुट्टासँग जोडेर के गर्नु पर्यो, सतर्क अवस्थामा रहनु पर्यो, सतर्क अवस्थामा बस्नु पर्यो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अर्को त्यसपछि हामीले गर्ने व्यायाम पिठ नम्बर 11मा के छ भन्दा दुवै खुट्टाले उफ्रने व्यायाम। ल दुईटै खुट्टाले उफ्रने व्यायाम। ल अब यसमा पनि हाम्रो शरीरको सुरुको अवस्था, त्यसै गरी कसरत गर्दै गरेको अवस्था र अन्तिमको अवस्था कस्तो हुन्छ त्यही कुरा हामी बुझ्न गइरहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब सुरुको अवस्था कस्तो हुने रहेछ, कसरत गरिरहँदाखेरि हाम्रो शरीर कस्तो हुने रहेछ र अन्तिमको अवस्था कस्तो हुने रहेछ त्यसलाई हामी बुझौँ है त, त्यसलाई बुझौँ र त्यही अनुसार हामीले आफ्नो घरमा अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, सुरुको अवस्था, ल सुरुको अवस्थामा त सतर्क अवस्थामै रहने भनेर हामीले चित्रबाटै देखिसक्यौँ है त। दुवै हातलाई बगलमा राख्ने, बगल भनेको जुन खल्ती छ त्यहाँ लगेर सिधा राख्ने र सतर्क अवस्थामा उभिने। अब कसरत गर्दा शरीरको अवस्था, कसरत गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुने रहेछ त्यसलाई बुझौँ है त। ल गिन्ती 1 2 3 4मा दुवै खुट्टाले हात बगलमा राखेर हल्कासँग 4-5 पटक उफ्रने। ल हेर्नुहोस् त, यहाँ चित्र देखाइएको छ के गर्ने रहेछ। 1 2 3 4 गर्दाखेरि जुन गिन्ती गरिन्छ हामीले दुवै खुट्टाले हात बगलमा राखेर हल्कासँग 4-5 पटक उफ्रिने। ल दुवै खुट्टाले उफ्रिनु पर्यो, हामी दुवै खुट्टाले उफ्रिनु पर्यो, हाम्रो हात चाहिँ बगलमै हुनु पर्यो है त। ल 1 2 3 4को गन्तीमा यस्तो खालको अवस्थामा हुने रहेछौँ। अब फेरि गिन्ती 5 6 7 8मा दुवै खुट्टा र हातलाई एकसाथ फट्याउँदै
जोड्दै फट्याउँदै जोड्ने गर्ने। ल हेर्नुहोस् त, अब 5 6 7 8मा चाहिँ के गर्ने रहेछ, हामीले दुइटै गोडालाई फट्याउने, दुइटै हातलाई फट्याउने र फेरि जोड्ने, त्यसलाई ल्याएर जोड्ने, त्यसलाई ल्याएर जोड्ने, गोडा पनि जोड्ने, हात पनि बगलमा राख्ने है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल चित्रमा देखे जस्तै तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। 1 2 3 4 गर्दाखेरि के गर्नु पर्यो, दुवै खुट्टाले जुन उफ्रने हल्कासँग 4 5 पटक उफ्रिने, त्यो गर्दाखेरि हाम्रो हात चाहिँ बगलमा हुनुपर्छ। त्यसरी 5 6 7 8 गर्दाखेरि चाहिँ दुइटै गोडालाई फट्याउने, हातलाई फट्याएर उफ्रने कोसिस गर्ने र जोड्ने फट्याउने, जोड्ने फट्याउने गर्न सक्छौँ है त। ल त्यसरी अब 16 गिन्तीसम्म चाहिँ यसलाई हामी तन्काउन सक्ने रहेछौँ, 16 गिन्तीसम्म गर्न सक्ने रहेछौँ। ल अब अन्तिमको अवस्था कस्तो हुन्छ त, दुवै खुट्टा उफ्रने व्यायाम गर्दाखेरि अन्तिमको अवस्था हाम्रो शरीरको, दुवै हातलाई अगाडि पिट्ने र क्रस गराई खुट्टा जोडेर उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखिन्छ, दुवै हातलाई पिट्ने र ल्याएर क्रस बनाउने र सिधा उभिने। ल यसरी हामी दुवै खुट्टाले उफ्रने व्यायामलाई गर्न सक्छौँ है त। ल अब यो पछि अर्को हाम्रो पिटी छ, कस्तो शारीरिक व्यायाम छ, कुम डुलाउन गर्ने व्यायाम। ल कुमलाई डुलाउने, कुमलाई चलाउने अर्थात् कुल डाउन गर्ने व्यायाम। कुमलाई चलाएर गर्न पनि सकिन्छ। त्यसै गरी कुल डाउन गर्ने खालका व्यायाम हो, त्यो कसरी गर्ने त्यो कुरा हामी बुझौँ है त। कुल डाउन गर्ने खालको व्यायाम के रहेछ त, ल त्यो दुईवटा छ है, क र ख गरेर दुईवटा छ कुल डाउन गर्ने व्यायाम। ल अब कुल डाउन गर्दाखेरि, त्यो व्यायाम गर्दाखेरि हाम्रो सुरुको अवस्था कस्तो हुन्छ शरीरको, त्यसै गरी कसरत गर्दा शरीरको अवस्था र शरीरको अन्तिम अवस्था, कसरत सकिसकेपछि अन्तिम अवस्था कस्तो अवस्थामा बस्ने, त्यही कुरा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब सुरुको अवस्था कस्तो हुन्छ त्यसलाई बुझौँ। सुरुको अवस्था कस्तो हुन्छ, दुवै हातलाई अगाडि पिट्ने र क्रस गराई खुट्टालाई जोडेर उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा दिए जस्तै गरी हामीले दुइटै हातलाई यसरी पिट्ने र ल्याएर क्रस बनाएर राख्छौँ र सिधा उभिने। ल यो सुरुको अवस्था हो। अब कसरत गर्दाखेरि चाहिँ शरीरको कस्तो अवस्था हुन्छ, कुल डाउन व्यायाम गर्दाखेरि भन्दाखेरि, अब एक गन्दाखेरि के गर्ने, अलिकता घुँडा खुम्चाएर क्रस गरिएका हातहरूलाई पनि खुट्टा खुम्चाएकै सारमा तलबाट दायाँ बायाँ फैलाई पन्जाले टेकेर सिधा उभिने। ल एक गन्दाखेरि जुन हामीले गोडालाई पहिला खुम्चाउने रहेछौँ, जुन क्रस गरेको हात छ हो त्यसमै गोडा खुम्चाएर बस्ने एक गन्दाखेरि, र बिस्तारै अब त्योबाट हामीले जुन खुट्टा खुम्चाएकै सारमा तलबाट बिस्तारै यो हातलाई मासतिर फैलाउँदै पन्जाले टेकेर सिधा उभिने, पन्जाले टेकेर सिधा उभिने गर्न सक्ने रहेछौँ है त। अब त्यसपछि गिन्ती 2मा, 2 गन्दाखेरि के गर्ने भन्दाखेरि, गिन्ती 2मा दायाँ बायाँ फैलाएको हातहरूलाई अगाडि ल्याइ क्रस गराएर कुर्कुच्चाले टेकेर उभिने। ल हेर्नुहोस् त, 2 गन्ती गर्दाखेरि के गर्ने रहेछ, जुन दायाँ बायाँ हामीले फैलाएको थियौँ हात, त्यसलाई ल्याएर यसरी पेटमै क्रस बनाएर यसरी कुर्कुच्चाले मात्रै उभिने गर्न सक्ने रहेछौँ। ल यही प्रक्रियालाई हामी दोहोऱ्याएर 16 गिन्तीसम्म पुर्याउन सक्छौँ। 16 गिन्तीसम्म हामीले यही प्रक्रियालाई दोहोऱ्याएर 16 गिन्तीसम्म पुर्याउन सक्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र अन्तिमको अवस्था कस्तो हुन्छ त हाम्रो शरीरको भन्दाखेरि, दुवै हातलाई बगलमा ल्याई सतर्क अवस्थामा उभिने, दुवै हातलाई बगलमा ल्याएर सतर्क अवस्थामा उभिने, दुवै हातलाई हामीले यसरी बगलीमा ल्याएर राखेर सतर्क अवस्था सिधा उभिने। ल यसरी चाहिँ हामी कुल डाउन गर्ने व्यायाम गर्न सक्ने रहेछौँ। ल यो एक प्रकारको कुल डाउन हो। अब अर्को खालको कुल डाउन पनि छ, अब त्यो व्यायामलाई पनि हेरौँ है त। ल अब यसमा पनि सुरुको अवस्था, त्यसै गरी कसरत गर्दा शरीरको अवस्था र अन्तिमको अवस्था कस्तो हुन्छ त्यही कुरा हामी अब बुझ्न गइरहेछौँ, सिक्न गइरहेछौँ है त। ल हेर्नुहोस् त, अब सतर्क अवस्थामा चाहिँ हामीले सुरुमा उभिनु पर्ने रहेछ। यहाँ चित्रमा देखाए जस्तै हामीले बगलीमा हात राखेर सिधा उभिने, त्यसलाई हामी सतर्क अवस्था भन्छौँ है त। अब कसरत गर्दाखेरि चाहिँ हाम्रो शरीर कस्तो खालको हुने रहेछ
कस्तो खालको पोजिसनमा हुने रहेछ, कस्तो खालको अवस्थामा हुने रहेछ त्यसलाई बुझौँ है। ल, गिन्ती 1 र 2 मा लामो सास तानेर दुवै हातलाई अगाडिबाट मास्तिर लैजाने। हेर्नुहोस् त, 1 र 2 गर्दाखेरि के गर्ने रहेछ, लामो सास तान्दै यो हातलाई सिधा मास्तिर लैजाने। र 3 र 4 मा दुवै हातलाई बायाँ दायाँबाट हल्कासँग सास बाहिर फ्यालेर हातलाई बगलमा ल्याउने। ल, 1 र 2 गर्दाखेरि हामीले बिस्तारै मास्तिर हातलाई सास तान्दै मास्तिर सिधा बनाउने। त्यसै गरी 3 र 4 गर्दा त्यही जुन मास्तिर लगेको हात छ त्यसलाई बिस्तारै सास छोड्दै तलतिर ल्याएर बगलमा राख्ने हो। यसरी चाहिँ हामी यो कसरत गर्ने रहेछौँ। हाम्रो शरीरको अवस्था यस्तो हुने रहेछ है त यो कसरत गर्दाखेरि। र हाम्रो अन्तिमको अवस्था कस्तो हुन्छ त भन्दाखेरि सतर्क अवस्थामा रहने, जसरी बगलमा हात राखेर सिधा उभिने, अर्थात् सतर्क अवस्थामा हाम्रो शरीर हुने रहेछ। ल भाइ बहिनीहरू, हामीले यो सँगसँगै हामीले गर्ने जुन शारीरिक व्यायाम अर्थात् पिटी छ, फिजिकल ट्रेनिङ, त्यसको अभ्यास यो चित्रबाट बुझ्यौँ है त। यहाँ हामीलाई 13वटा पिटीका जुन चित्रहरू, त्यसलाई कसरी गर्ने, त्यसै गरी कस्तो खालको अवस्थामा हामी सुरुमा रहनुपर्ने, त्यसै गरी पिटी गरिरहँदाखेरि हाम्रो शरीरको अवस्था कस्तो रहने र अन्तिममा हाम्रो अवस्था कस्तो रहने, त्यसकै बारेमा यो चित्रमा सबै जानकारी दिएको छ। र तपाईँहरूले पनि यही चित्रअनुसार आफ्नो घरमा अथवा विद्यालयमा शिक्षकको निगरानीमा यो शारीरिक व्यायाम अर्थात् फिजिकल ट्रेनिङ, जसलाई हामी छोटकरीमा पिटी भन्छौँ, त्यसलाई गर्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ र रमाइलो पनि छ र यो पिटीले हाम्रो शारीरिक तथा मानसिक विकासमा पनि सहयोग गर्छ। यसले हाम्रो शरीरलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्नको लागि एकदम सहयोग गर्ने हुनाले भाइ बहिनीहरू यसको अभ्यास तपाईँहरूले दैनिक घरमा गर्नुहोला है, दैनिक घरमा गर्नुहोला। र सकभर यस्तो खालको कसरत गर्दाखेरि श्वास तान्दै, लामो श्वास तान्दै बिस्तारै श्वास छोड्दै यो गर्नुभयो भने एकदमै लाभदायक हुन्छ है त, एकदमै लाभदायक हुन्छ। ल, यसको नियमित अभ्यास गर्नुभयो भने तपाईँहरूलाई एकदमै स्वस्थ दीर्घ जीवन प्राप्त हुन्छ है त। ल, यही कुरा मैले यसमा भने। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला, यसलाई सेयर गर्नुहोला। त्यसै गरी अब तपाईँहरूलाई केही प्रब्लम पर्यो, कुनै पनि विषयलाई बुझ्न, त्यसै गरी कन्फ्युजन लाग्यो भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुल यसको फेसबुक पेज, त्यसै गरी इन्स्टाग्राम, भाइबर, व्हाट्सएप, टेलिग्राम आदिमा हामीसँग जोडिएर हामीलाई आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ है त। तपाईँहरूलाई पढ्दाखेरि कुनै विषय गाह्रो लागिरहेको छ, त्यसै गरी कुनै विषय नआएर तपाईँहरू चिन्तित हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँहरूलाई पक्कै पनि हेल्प गर्छौँ है त। ल भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नु होला है। त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि तपाईँहरूले थिच्नु होला। ल, त्यो गर्नुभयो भने तपाईँहरूलाई हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू छ, नयाँ नयाँ क्लासहरू छ, त्यो तपाईँहरूले छिट्टै पाउनुहुन्छ र त्यसलाई सब्सक्राइब गर्नुहोला। यो हाम्रो जुन च्यानल छ यसलाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला है त। ल भाइ बहिनीहरू, अब यो शारीरिक व्यायाम आफ्नो घरमा मजाले अभ्यास गर्नुहोला र त्यो गर्नुभयो भने तपाईँहरू पक्कै पनि स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ। ल भाइ बहिनीहरू, ल यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है।